हरेक महीना 10% पूंजीगत खर्च करने अर्थमंत्री को घोषणा घोषणामें सीमित। 4 महीना में विकास बजेट 5% खर्च भएन। उत्पादनसँग जोडिएका उद्योगमा वैदेशिक लगानी बढाउनु पर्नेमा अर्थमन्त्रीको जोड। नेपालमै उद्योग खोलेर निर्यात गरे कर छुटदेखि सस्तोमा बिजुली र जग्गा समेत दिने उद्घोष। र मुलुकभित्र क्लिन इनर्जीको उत्पादन बढाउनु पर्नेमा सरकारको जोड। विद्युतीय गाडी चलाउन COP26 बैठकमा $19 अर्ब दिने प्रतिबद्धता आएको उल्लेख। हामी छौं पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई, सलाम छ ती पौरखी हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी, सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो, हर नेपाली आफू पनि बचाऊ अरूलाई पनि बचाऊ, आजै नेपाल लाइफमा जीवन बीमा गरौ। हामी हौं नेपाल, नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। सरकार चालू आर्थिक वर्ष खर्च बढाउने योजना कार्यान्वयन गर्न असफल देखिएको छ। अर्थमन्त्री जनार्दन शर्माले हरेक महिना 10% पुँजीगत खर्च गर्ने लक्ष्य सार्वजनिक गरे पनि सरकार खर्च बढाउने योजना कार्यान्वयन गर्न असफल भएको हो। चालू आर्थिक वर्षको पहिलो 4 महिनामा विकास बजेट 5% भन्दा कम खर्च भएको छ। मङ्सिर 1 गतेसम्म 21 अर्ब 6 करोड 1 लाख अर्थात् 4.79% मात्र पुँजीगत बजेट खर्च भएको महालेखा नियन्त्रकको कार्यालयले जनाएको छ। कोरोना महामारीको बेला पनि यो वर्षको भन्दा धेरै पुँजीगत खर्च भएको थियो। अघिल्लो आर्थिक वर्षको पहिलो 4 महिनामा पनि कुल लक्ष्यको 8.34% विकास बजेट खर्च भएको थियो। यो प्रगति चालु आर्थिक वर्षको तुलनामा दोब्बर बढी हो। सरकारले चालु आर्थिक वर्षका लागि 4.39 अर्ब 65 करोड 9 लाख पुँजीगत बजेट छुट्याएको छ। पुँजीगत बजेट खर्च हुन नसकिरहेका बेला चालु खर्च भने 23.77% खर्च भएको छ। 10.3 अर्ब 74 करोड 7 लाख चालु खर्च मध्ये 2.38 अर्ब 61 करोड 8 लाख खर्च भएको छ। सरकारले चालु आर्थिक वर्षका लागि 16.23 अर्ब 82 करोड 92 लाख रुपियाँको बजेट छुट्याएको छ। हालसम्म कुल बजेटको 17.94 अर्थात् 2.92 अर्ब 91 करोड 21 लाख रुपियाँ मात्रै खर्च गरेको छ। अर्थमन्त्री जनार्दन शर्माले उत्पादनसँग जोडिएका उद्योगमा वैदेशिक लगानी बढाउनु पर्ने बताउनु भएको छ। काठमाडौँमा भएको फर्मा ट्र्याक्टर सार्वजनिक कार्यक्रममा मन्त्री शर्माले नेपालमा उत्पादनमूलक उद्योगमा लगानीको उपयुक्त वातावरण भएकाले विदेशी व्यवसायीहरूले नेपालमा लगानी गर्न आउन आग्रह गर्नुभएको हो। मन्त्री शर्माले भारतमा उत्पादन हुँदै आएको फर्मा ट्र्याक्टर उत्पादक कम्पनीले नेपालमा महत्त्वपूर्ण योगदान पुर्याउँदै आएको बताउनुभयो। उहाँले भारतबाट आयात गर्ने मात्र नभई नेपालमै उद्योग खोलेर बाहिर निर्यात गर्नुपर्ने बताउनुभयो। त्यसका लागि सरकारले आवश्यक कर छुटदेखि सस्तो दरमा बिजुली र जग्गा समेत उपलब्ध गराउने घोषणा गर्नुभयो। यहाँहरूले आज लन्च गर्दै जानुभएको फर्मा यो ट्र्याक्टरको बारेमा म यसको त्यो उत्पादक हो, उहाँको निर्माणकर्तालाई म धन्यवाद दिन चाहन्छु। यहाँहरूको प्रविधि नेपालमा पक्कै पनि यसले मद्दत पुर्याउनेछ। त्यति मात्रै नभएर म के आग्रह गर्न चाहन्छु भने श्रम यहाँ धेरै सस्तो छ, बिजुली पनि हामी तपाईँलाई सस्तो दिन्छौँ। भारतमा अहिले 20 रुपियाँ प्रति युनिट छ, हामी तपाईँलाई 6 रुपियाँमा दिन्छौँ, जग्गा पनि दिन्छौँ। तपाईँ यहाँ आएर यहीँ कारखाना खोल्नुहोस्, त्यसो भयो भने हामी तपाईँहरूलाई घरको सुविधा पनि दिन्छौँ, आवश्यक कर छुट पनि दिन्छौँ, यहाँबाट अन्यत्र सप्लाई गर्नुहोस् कृपया। मेरो आग्रह छ, त्यसको लागि यहाँहरू आउनुभयो भने सरकारले यहाँहरूलाई हार्दिक स्वागत गर्नेछ, उत्पादनको लागि आवश्यक सहयोग मद्दत गर्नेछ भन्ने कुरा पनि म राख्न चाहन्छु। अर्थमन्त्री शर्माले नेपालमा कृषिलाई आधुनिक प्रविधिसँगै जोडेर उत्पादनलाई वृद्धि गर्न आवश्यक रहेको बताउनु भयो। उहाँले नेपालको हावापानी र माटो कृषि उत्पादनका लागि प्रशस्त स्रोतहरू भएको बताउँदै
त्यस्ता स्रोतहरू प्रविधिसँग संयोजन गरे उत्पादन वृद्धि गर्नुपर्ने अहिलेको आवश्यकता भएको बताउनुभयो। कृषिलाई टेक्नोलोजीसँग एकाकार गरेर हाम्रो उत्पादनलाई वृद्धि गर्न आवश्यक छ। हामीसँग प्रशस्त स्रोतहरू छ, विविध हावापानी छ, माटो छ र पानी छ। यसको प्रविधिसँग संयोजन गर्ने र त्यसलाई हाई भ्यालु एउटा उत्पादनतिर लैजाने आजको हाम्रो आवश्यकता छ। हामी आत्मनिर्भर हुने साधन स्रोत हुँदाहुँदै पनि हामी आज सप्लाई र आयात गर्नु परिरहेको छ। त्यसलाई आयातलाई निर्याततिर बढाउने, आयातलाई प्रतिस्थापन गर्ने हाम्रो उद्देश्य हो। कृषि ग्रुप अन्तर्गतको यति टेक्निक फार्मले सार्वजनिक गरेको फर्मा ट्र्याक्टर युरोपेली प्रविधिको ट्र्याक्टर हो। यसले नेपालमा कृषिमा आधारित समुदायको गुणस्तरमा सुधार हुने र उद्यमशीलतामा विकास हुने पनि अर्थमन्त्री शर्माले बताउनुभयो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विरोध खतिवडा र अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लुले त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल महाराजगञ्जको फाइजर खोप केन्द्र अवलोकन गर्नुभएको छ। बिहिबार स्वास्थ्य मन्त्री खतिवडासहित अमेरिकी सहायक विदेश मन्त्री लुको टोलीले अमेरिकाले अनुदानमा उपलब्ध गराएको कोरोना विरुद्धको भ्याक्सिन फाइजर बायोएनटेक खोप केन्द्रको अवलोकन गर्नुभएको हो। खोप केन्द्र अवलोकनपछि स्वास्थ्य मन्त्री खतिवडाले कोरोना विरुद्धको फाइजर बायोएनटेक खोप 60 लाख मात्र नेपाल ल्याउन सम्झौता गरिसकेको बताउनुभयो। उहाँले फाइजरको खोप ल्याउन भुक्तानीका लागि सरकारबाट निर्णय भइसकेको पनि बताउनुभयो। मन्त्री खतिवडाले अबको एक महिनाभित्र नेपालको हरेक भागमा खोपको सुरुवात गर्ने बताउनुभयो। उहाँले अहिले खोपको अभाव कतै नभएको बताउँदै 24 घन्टा नै काठमाडौँ उपत्यका 5 अस्पतालमा खोप लगाइने बताउनुभयो। मन्त्री खतिवडाले सरकारले कर्मचारीलाई दिने भनेको जोखिम भत्ता उपलब्ध गराउने प्रतिबद्धता जनाउनुभयो। होइन, 1 लाख खोप सहयोग स्वरूप आएको हामीले सुरुवात गऱ्यौँ। यो सुरुवातको लागि स्वयं अमेरिकी विदेश सहायक मन्त्री पनि आएर त्यसलाई हाम्रो उत्साह बढाइदिनु भयो। अब हामीले अरू थप फाइजर खोप 60 लाख हामीले सम्झौता गरिसक्यौँ, भुक्तानी पनि गर्न क्याबिनेटबाट निर्णय गरिसकेका छौँ। उहाँहरूको भनाइअनुसार चाहिँ नि लगभग हामी 1 महिनाभित्र त्यो खोप पहिलो लट आउँछ र त्यसपछि हामी क्रमशः हुन्छ र त्यो अहिले पनि 1 लाख खोप पनि हामीले 7 प्रदेशमा पठाएका छौँ र त्यो जुन 10 या 15 लाखको लटले आउँछ त्यो अनुसार हामी चाहिँ प्रत्येक प्रदेशमा पठाउँछौँ। प्रदेशले जिल्लामा, जिल्लाले गाउँमा यो ढङ्गबाट चाहिँ हामी अब तपाईँलाई सजिलोसँग भन्दा हामी 1 महिनापछि नेपालको हरेक भागमा खोप यो सुरुवात गरिसकेका हुन्छ। अहिले खोपको काहीँ अभाव छैन, तपाईँ जहाँसुकै जानुहोस् खोप लाउन सक्नुहुन्छ। अझ जनतालाई सुविधा होस् भनेर हामीले विभिन्न त्यो बस स्ट्यान्डदेखि लिएर अनेकौँ ठाउँमा अहिले 5 अस्पतालहरू टिचिङ बिर हस्पिटल पाटन सेना पुलिसका हस्पिटल 24 घन्टा पहिलो डोज खोप नलागेकालाई पनि दोस्रो डोज लाउनेको लागि पनि खुला गरेका छौँ। अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लुले नेपालीहरूलाई कोरोना विरुद्धको भ्याक्सिन सहयोग गर्न पाएकोमा खुसी रहेको बताउनुभयो। उहाँले फाइजर भ्याक्सिनले दीर्घरोगीहरूलाई कोरोनाबाट सुरक्षित राख्ने र कोरोना विरुद्धको लडाइँमा अहरात्र खटिएका डाक्टर नर्स र हेल्थ वर्कर्सहरू नै वास्तविक हिरो भएको बताउनुभयो। सहायक मन्त्री लुले फाइजर खोप बालबालिकाका लागि सुरक्षित रहेकाले ढुक्क भएर लगाउन आह्वान गर्नुभयो। नेपाल सरकारलाई अमेरिकी जनताको तर्फबाट सहयोग गर्न पाएकोमा हामीलाई खुसी लागेको छ। Mr. Minister, we are so pleased to be here with you in this beautiful teaching hospital. My Secretary of State has said that we are not safe until we are all safe around the world. And it is in that spirit that we have cooperated with your ministry, sir, yes, yes, and your doctors and your nurses to bring vaccines to this country with all these beautiful young people. I was telling the minister, my own daughter is 16 years. She also has the Pfizer vaccine because we know it's safe for teenagers. We also know it's safe for children. We would love to bring children-sized doses to this country as well. I want to take a moment to recognize the doctors and the nurses and healthcare workers who are saving lives throughout this beautiful country. They are real heroes. मन्त्री लुले नेपाललाई आगामी दिनमा सहयोग गरिरहने बताउँदै नेपालले मागेको कोरोना विरुद्धको खोप चाँडै उपलब्ध गराउने प्रतिबद्धता जनाउनुभयो। वन तथा वातावरण मन्त्रालयका सचिव डाक्टर प्रेमनारायण कणेलले जलवायु परिवर्तनको प्रकोपलाई न्यूनीकरण गर्न ग्रिन इनर्जी स्वच्छ ऊर्जाको उत्पादन बढाउनु पर्ने बताउनु भएको छ।
बिहीबार वन तथा वातावरण मन्त्रालयले आयोजना गरेको पत्रकार सम्मेलनमा सचिव कणेलले जलवायु परिवर्तनको प्रकोपलाई न्यूनीकरण गर्न क्लिन इनर्जी बढाउनु पर्ने बताउनु भएको हो। उहाँले क्लिन इनर्जीले नै जलवायु परिवर्तनको प्रकोपलाई घटाउन र हटाउन मद्दत गर्ने भन्दै अब चुला चौकामा विद्युतीय सामग्री प्रयोग गर्नुपर्ने बताउनुभयो। सचिव कणेलले पेट्रोलियम पदार्थबाट चल्ने सवारी साधनहरूले पनि धेरै असर गरेको बताउँदै त्यसलाई पनि विद्युतीय सवारी साधनमा रूपान्तरण गर्दै लैजानुपर्ने बताउनुभयो। उहाँले विद्युतीय सवारी साधन सञ्चालनका लागि कोप 26 बैठकमा 19 अर्ब अमेरिकी डलर दिने प्रतिबद्धता भइसकेको पनि जानकारी दिनुभयो। पहिलो विषय के भने नेपालले एकदमै कम इमिसन गर्छ, फसिल फ्युलको कारणले नेपालले कम एकदम इमिसन गर्छ। र दोस्रो कुरा, नेपालको सबभन्दा ठुलो सम्भावना के भने क्लिन एनर्जी नै हो नेपालको, होइन? र सबै चिजलाई क्लिन एनर्जीले, अस्ति सामान्य प्रधानमन्त्री कता बोल्नु पनि भएको छ, सबै तहमा क्लिन एनर्जीले चाहिँ नै रूपान्तरण गर्छ, होइन? त्यसलाई चाहिँ नि हटाउनलाई चाहिँ नि कन्ट्रिब्युसन गर्छ भन्ने हाम्रो प्लान छ, त्यो प्रष्टै छ। र त्यो भएपछि हामीले चाहिँ नि चुला चौकामा पनि इलेक्ट्रिसिटी लान्छौँ, इन्डस्ट्रीमा पनि हामीले अहिलेको पद्धतिलाई रूपान्तरण गर्छौँ, होइन? त्यसपछि गएर भेहिकललाई चाहिँ नि ई भेहिकलको रूपमा ट्रान्सफर्म गर्छौँ, र त्यो सायद यो विज्ञप्तिमा आएको छैन, इलेक्ट्रिक भेहिकलको लागि 19 मिलियन US डलर दिने भन्ने प्रतिबद्धता त्यहीँ भएको छ। तिनवटा देशमध्ये नेपाल पनि परेको छ, घोषणै भएको छ। नामा फेसिलिटी भन्ने एउटा संरचना छ, त्यसले चाहिँ नि त्यो घोषणा गरेको छ। सचिव कणेले जलवायु परिवर्तनको प्रकोपलाई कम गर्न प्रविधि र क्लिन इनर्जी विस्तार गर्न मेहनत गर्नुपर्ने बताउनुभयो। नेपालले पेरिस सम्झौता अनुसार जलवायु जन्य प्रकोपलाई कम गर्न सम्पूर्ण प्रतिबद्धता अनुरूप काम गरेको बताउँदै सचिव कणेले नेपाल प्रतिबद्धता अनुरूप काम गर्ने पहिलो देश बनेको पनि बताउनुभयो। साताको अन्तिम दिन शेयर बजार दोहोरो अङ्कले घटेको छ। लगातारको वृद्धिसँगै 2800 अङ्कमाथि उक्लिएको शेयर बजार मापन गर्ने नेप्से परिसूचक बिहिबार 32.39 अङ्कले बढेर 2769.13 अङ्कमा झरेको हो। नेप्से परिसूचक अघिल्लो दिनको तुलनामा 1.16% घटेको छ। शेयर बजारमा 3 दिनदेखि लगातार हरियाली छाउँदै आएको थियो। परिसूचक दोहोरो अङ्कले गर्दा कारोबार रकम र शेयर सङ्ख्या पनि घटेको छ। दिनभर कुल 224 कम्पनीको जम्मा 98,62,000 कित्ता शेयर 6 अर्ब 27 करोड रुपियाँ बराबरमा मात्रै कारोबार भएको छ। आज भएको कारोबार रकम अघिल्लो दिनको तुलनामा 1 अर्ब 10 करोड रुपियाँले कमी हो। बुधबार 1,19,43,000 कित्ता शेयर 7 अर्ब 37 करोड 94 लाख रुपियाँमा किनबेच भएको थियो। आज अन्य बाहेक सबै समूहको परिसूचक घटेको छ। घटेको बजारमा मानुषी लघुवित्त र तेह्रथुम पावरको शेयर मूल्यमा सकारात्मक सर्किट ब्रेक लागेको छ। कारोबार रकमको आधारमा भने आज नेपाल दूरसञ्चार कम्पनीको सर्वाधिक 60 करोड 44 लाख रुपियाँको शेयर किनबेच भएको छ। यस्तै महालक्ष्मी विकास बैङ्कको 57 करोड 28 लाख रुपियाँको शेयर किनबेच हुँदा माथिल्लो तामाकोसीको पनि 39 करोड 50 लाख रुपियाँको शेयर किनबेच भएको छ। निजी विमान कम्पनी यति एयरलाइन्सले सञ्चालन गरेको धमाकेदार दसैँ तिहार अफरमा जितबहादुर खत्री भाग्यशाली विजेता बन्नुभएको छ। यतिले घटस्थापनादेखि छठ पर्वसम्मको यात्रा गर्ने यात्रुका लागि सञ्चालन गरेको धमाकेदार दसैँ तिहार अफरको भाग्यशाली विजेता खत्री बनेका हुन्। विजेता खत्रीले पोखरा काठमाडौँको उडान गर्नुभएको थियो। यति एयरले काठमाडौँमा आयोजना गरेको लक्की ड्रबाट खत्री विजय बन्नुभएको थियो। विजेता बनेसँगै खत्रीले रु 2,67,900 मूल्य बराबरको यामाहा फसिनो एफआई 125 स्कुटर प्राप्त गर्नुभएको छ। यति एयरलाइन्समा यात्रा गर्ने यात्रुहरूमध्येबाट 3 जना भाग्यशाली विजेता छानिने घोषणा गरे अनुसार विजेता घोषणा गरिएको हो। यति धमाकेदार दसैँ तिहार अफरको दोस्रो भाग्यशाली विजेता ध्रुवराज भट्टराई बन्नुभएको छ। भट्टराई दोस्रो विजेता बनेसँगै एक जोडीका लागि काठमाडौँ दुबई काठमाडौँको दुईतर्फी फ्री हवाई टिकट प्राप्त गर्नुभयो। यस्तै तेस्रो भाग्यशाली विजेता स्वरूपे सत्याल बन्नुभयो। तेस्रो विजेता बनेका सत्यालले हिराको टप प्राप्त गर्नुभयो। यति एयरलाइन्सले सञ्चालन गरेको धमाकेदार दसैँ तिहार अफर अन्तर्गत 35 दिनमा 1,07,055 जनाले यति एयरलाइन्स मार्फत देशका विभिन्न गन्तव्य स्थलमा यात्रा गरेका थिए। सर्वोच्च अदालत परिसरमा प्रदर्शनमा उत्रिएका कानुन व्यवसायीमाथि सुरक्षाकर्मीले बल प्रयोग गरेको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामाको माग गर्दै बिहिबार सर्वोच्चको परिसरमा प्रदर्शनमा उत्रिएका आन्दोलनरत कानुन व्यवसायीमाथि सुरक्षाकर्मीले बल प्रयोग गरेको हो। सो क्रममा केही कानुन व्यवसायीहरू घाइते भएको बारले जनाएको छ।
धरनापछि बार एसोसिएसनको भवन परिसरमा सम्बोधन गर्दै कानुन व्यवसायीहरूले न्यायाधीशहरूले प्रधान न्यायाधीशसँग बेन्च सेयर गर्नेमा आफूहरूले बेन्च बहिष्कार गर्ने चेतावनी दिएका छन्। वरिष्ठ अधिवक्ता पूर्णमान साक्यले गोला प्रथाको नाममा प्रधान न्यायाधीश बेन्चमा बसे बार एसोसिएसनको आपत्ति रहने बताउनुभयो। उहाँले प्रधान न्यायाधीशसँग न्यायाधीशहरूले बेन्च सेयर गरेमा बारले बेन्च बहिष्कार गर्ने स्पष्ट पार्नुभयो। उहाँले प्रधान न्यायाधीशलाई वैधता दिने काममा आफूहरूले स्वीकार नगर्ने बताउनुभयो। त्यो गोला प्रथाबाट यदि प्रधान न्यायाधीशले गोला लिने र उहाँले बेन्चमा बस्ने कार्य भयो भनेदेखि त्यसको हाम्रो घोर आपत्ति हुन्छ र जुन न्यायाधीशले प्रधान न्यायाधीशसँग बेन्च सेयर गर्छ त्यो बेन्च हाम्रो बहिष्कार हुन्छ, हामी त्यसमा बहस गर्दैनौँ। त्यसले गर्दाखेरि तपाईँहरूले यो सबै कुरा हाम्रो बुझ्नुहोस्। हाम्रो बारको जुन चाहिँ फिर्ता नआउने आन्दोलन छ त्यसलाई कुनै पनि किसिमले निस्तेज पार्ने, कुनै पनि किसिमले चाहिँ त्यसलाई चाहिँ निष्क्रिय पार्ने किसिमको उद्देश्यले यदि कसैले पनि कुनै कदम चाल्यो भने हाम्रो सहमति हुँदैन। त्यसै गरी वरिष्ठ अधिवक्ता हरिहर दाहालले प्रधान न्यायाधीशको सम्मानजनक बहिर्गमन भनेको राजीनामा भएको उल्लेख गर्दै बहिर्गमनको बाटो नलिएमा सर्वोच्च अदालत प्रवेश गर्ने वैकल्पिक गेट पनि बन्द गर्ने चेतावनी दिनुभयो। सर्वोच्च अदालत परिसरमा प्रहरी भित्र्याएर कानुन व्यवसायहरूमाथि बर्बरतापूर्ण आक्रमण गरेको भन्दै उहाँले प्रहरीको आक्रमण तत्काल बन्द गर्न गृहमन्त्रीलाई पनि आग्रह गर्नुभयो। एउटा विनाशकाले विपरीत बुद्धि भन्छ संस्कृतमा, र उहाँको विनाशकाल आइरहेछ। त्यो विनाशकाल आइसकेपछि यस्तै विपरीत बुद्धि हुन्छ। विपरीत बुद्धि के हो त भन्दा अदालत जस्तो प्राङ्गणमा, न्याय मन्दिरको प्राङ्गणमा जसरी भएको छ प्रहरीलाई निम्ताउनु भयो, दङ्गा प्रहरीको प्रवेश गराएर गृह प्रशासनसँग मिनुमत गरेर जसरी गऱ्यो, यो ठुलो भाषामा भर्सना एउटै कुरा छ। त्यसले गर्दा म साथीहरूसँग चाहिँ के निवेदन गर्न चाहन्छु भन्दा, यो गृह प्रशासनले जुन किसिमको काम गरिराखेको छ यसलाई तत्काल बन्द गर्नको लागि गृहमन्त्रीको म ध्यान आकर्षण गराउन चाहन्छु। र तपाईँले यो बर्बरतापूर्ण आक्रमणको लागि वास्तवमा जसरी भाषामा प्रहरीले खटाउनु भएको छ तत्काल बन्द गर्नुहोस् यति कुरा म फेरि साथीहरूलाई निवेदन गर्न चाहन्छु। यता अधिवक्ता ओम प्रकाश आर्यले कानुन व्यवसायमाथि भएको आक्रमण मानव अधिकार र अन्तर्राष्ट्रिय कानुनको पनि विषय भएकाले यस विषयलाई अन्तर्राष्ट्रिय निकायमा लैजाने चेतावनी दिनुभयो। यो मानव अधिकारको विषय हो, यो अन्तर्राष्ट्रिय कानुनको विषय हो, यसकारणले हामी यसमा छोड्नेवाला छैनौँ। कि त यिनीहरूको नैतिकता छ भने अहिले आएर माफी मागुन्, नेपाल बार एसोसिएसनको नेतृत्वसँग आएर यहाँको कमान्ड गर्ने एसपी र सर्वोच्च प्रशासन सञ्चालन गर्ने मुख्य रजिस्ट्रारले यहाँ आएर माफी माग्छन् भने विचार गर्न सकिएला, होइन भने यसलाई हामीले जाहेरी दरखास्त हाल्छौँ। यहाँ दर्ता भएन, यहाँ अनुसन्धान भएन, यहाँ कारवाही गरेन भने पनि, मानव अधिकार आयोगले हेरेन भने पनि, मानव अधिकार आयोग त यिनै मतियार, यी ज्वलेन्द्रकै मतियारहरूले चाहिँ अहिले ओगटेका छन्। यदि त्यसले अनुसन्धान गरेन, छानबिन गरेन भने पनि हामीले अन्तर्राष्ट्रिय क्षेत्राधिकारमा लान्छौँ। धरनाका क्रममा कानुन व्यवसायीहरूले बिचौलियालाई कारवाही गर, दङ्गा प्रहरी फिर्ता गर, भ्रष्ट प्रधान न्यायाधीश राजीनामा दे, बिचौलियाको अन्त्य गर लगायतका नाराबाजी समेत गरेका थिए। यसै गरी बिहिबारै बार एसोसिएसनको परिसरभित्र केही व्यक्ति प्रवेश गरेर वकिलहरूलाई धम्की दिएका छन्। उनीहरूले वकिलहरूलाई आन्दोलन नगर्न, गलत मुद्दा नउठाउन र जथाभावी नबोल्न भन्दै धम्की दिएका थिए। अपशब्द बोल्दै उनीहरूले वकिलहरूलाई धम्की दिएपछि त्यहाँ उपस्थित वकिलहरूले प्रतिकार गर्न थालेपछि बाहिरेका थिए। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। हरेक महिना 10% पुँजीगत खर्च गर्ने अर्थमन्त्रीको घोषणा, घोषणामै सीमित। 4 महिनामा विकास बजेट 5% पनि खर्च भएन। उत्पादनसँग जोडिएका उद्योगमा वैदेशिक लगानी बढाउनु पर्नेमा अर्थमन्त्रीको जोड। नेपालमै उद्योग खोलेर निर्यात गरे कर छुटदेखि सस्तोमा बिजुली र जग्गा समेत दिने उद्घोष। र मुलुकभित्र क्लिन इनर्जीको उत्पादन बढाउनु परेमा सरकारको जोड। विद्युतीय गाडी चलाउन COP26 बैठकमा $19 अर्ब दिने प्रतिबद्धता आएको उल्लेख।
कारोबार समाचार सकियो, हामीलाई बिदा दिनुहोस्, नमस्कार।